ल ठिक छ हामी अब क्लास सुरु गर्छौँ आजको है र हाम्रो आजको क्लास हामी फोटोसपमै छौँ र फोटोसपलाई कतिको गर्दैछ र फोटोसप अन्तर्गत हामी आज सिक्दैछौँ के अरे ग्रेडियन्ट टुल ग्रेडियन्ट टुल्स गर्न सिक्छौँ ग्रेडियन्ट पछि पेन बकेट टुल छ अनि ब्लर टुल छ सार्पेट टुल छ र स्मोक टुल छ हामी आज 5वटा टुल चाहिँ फोटोसपमा युज गर्न सिक्छौँ है र हामी कम्पिटिसन हेर्छौँ र फोटोसपको चाहिँ पहिला हामी ओके फोटोसप सिकेको छ है र हामी अब न्यू फाइल लिन्छौँ अहिले आज न्यू फाइल अन्तर्गतमा एफोर स्यालेरी त्यसपछि यो एडिसन चाहिँ ल्याडिसको दिनेछौँ अनि क्रिएट र यो क्रिएट गरिसकेपछि हामी आज सुरुमा फर्स्टमा चाहिँ ग्रेडियन्ट टुल युज गरेर सिक्छौँ पहिला हामी ग्रेडियन्ट भनेको के थाहा पाउनु पर्यो के हो ग्रेडियन्ट भनेको हामी कसरी भन्न सक्ने वाट इज ग्रेडियन्ट ग्रेडियन्ट भनेको दुई या दुईभन्दा बढी कलरको मिक्स गरेर कलर मिक्सिङ गर्नु नै ग्रेडियन्ट होइन जहाँ दुई या दुईभन्दा बढी कलर चाहिँ एक आपसमा मिक्स हुन्छ त्यस्तै हामी ग्रेडियन्ट भन्छ जस्तै इक्जाम्पलको लागि हामी यहाँनिर ग्रेडियन्ट सिलेक्ट गर्ने हो भने यहाँनिर यो ग्रेडियन्टको यो प्रपर्टी बारमा थुप्रै अप्सन आएको छ है होइन र यहाँनिर यो सुरुमा चाहिँ यो ग्रेडियन्ट स्टाइल यहाँबाट थुप्रै ग्रुप वाइज राखिदिएको छ यहाँबाट हामी क्लिक गरेर पुनः युज गर्ने हो एक्सपान्ड गरेर यो युज गर्न सक्यो थुप्रै छ यहाँनिर जस्तो कि म यो सिलेक्ट गर्दैछु सिलेक्ट भइहाल्छ अनि यहाँनिर यसको स्टाइल दिएको छ होइन अब कुन स्टाइलमा हामी यो ग्रेडियन्ट अप्लाई गर्ने भन्ने कुरो र सुरुमा चाहिँ यो लिनियर स्टाइल अनि यो रेडिकल स्टाइल एङ्गल स्टाइल अनि यो रिफ्लेक्टिभ स्टाइल अनि यो छ डायमन्ड स्टाइल हामीसँग यहाँ 5वटा स्टाइल छ यो ग्रेडियन्टको होइन र लेयर स्टाइलमा किन गरेको छ र हामी यहाँबाट क्लिक गरेर यसरी तान्ने हो भने यो लिनियर स्टाइल यसरी आउँछ र यसको मोड पनि दिएको छ यो लेयर स्टाइल होइन मोड कुन मोडमा युज गर्ने भन्ने कुरो हो अनि यसको ओपेसिटी पनि राखेको छ यहाँनिर प्लस यहाँनिर रिभर्स अप्सन पनि दिएको छ हामीसँग रिभर्सको मतलब बुझिन्छ नि होइन यो यता बिलियो छ यता स्काई बिलियो छ भने यसलाई चेन्ज गर्नु पऱ्यो रिभर्समा क्लिक गरेपछि यो रिभर्स भइहाल्छ यो भनेको है यो रिभर्स अनि अब योभन्दा पनि बढी कलर हामीले यसमा अप्लाई गर्नु पऱ्यो युज गर्नु पऱ्यो भने यो कलरमै क्लिक गर्छ हामी यो कलरमा क्लिक गर्ने त्यसपछि यहाँबाट अब यो कलरको यो ग्रेडियन्टको यो स्मुथनेस स्लाइडर खुलेको छ होइन र यसबाट हामी यो स्लाइडबाट चाहिँ यो भनेको कलर स्टप हो र यसमा हामी क्लिक गरेर यहाँनिर कलर खुल्छ र यहाँ क्लिक गरेर चाहिँ हामी कुन कलर यसमा युज गर्ने हो त्यो कलर सिलेक्ट गर्न सक्छौँ र यताको पनि चेन्ज गर्नु पऱ्यो भने चेन्ज गर्न पनि पाइयो प्लस यो कलर स्टप बेसमा थप्न पऱ्यो भने यो हातको चिन्ह छ नि होइन जब यो हातको चिन्ह आउँछ क्लिक गर्छ हामी यो कलर स्टप थपिन्छ र यसमै कलरमा क्लिक गरेर अब यहाँनिर चाहिँ नेक्स्ट कलर लेख्न पनि सक्छौँ त्यसै गरी यता पनि मैले एउटा थपिदिएँ क्लिक यसमा सेलेक्ट कलर र यहाँबाट चाहिँ म यो ओरेन्ज कलर र यो कुनै कलर चाहिएन यो बढी भएको कलर स्टप भने पनि हामी यसलाई डिलिट पनि गर्न सक्छौँ होइन र यसको एरिया कतिसम्म राख्ने भनेर चाहिँ यहाँबाट यसरी यो डिफाइन पनि गर्न सक्छौँ 85 दिने कि 85 दिने कि स्मोड मेसेजको है र यो ओके गर्ने हो भने यो यहाँनिर सेलेक्ट भइहाल्छ सेट र हामी यसलाई यहाँबाट अब टार्ने हो भने यो अप्लाई पनि भइहाल्छ है यसमा अरू पनि थुप्रै कुराहरू छ जस्तै यो बनाइसकेपछि यहाँनिर नाम लेख्छ हामी जस्तै मान्छे यो पुरै टाइप गरिदिए र न्यूमा क्लिक गर्ने हो भने यो सेभ पनि भइहाल्छ न पछि हामी यसलाई यो सेभ गरेको ग्रेडियन्ट चाहिँ युज पनि गर्न सक्छौँ यदि सेभ गरेर राख्नु छ भने यो राख्नु पनि पाइयो सँगै यहाँनिर यो अर्को छ यो सोलिड लेखेको छ यो टाइट कन्फिगर र यसलाई मैले यदि नोइज चुज गरिदियो भने यहाँनिर यस्तो कलर हिँड्लाइहाल्छ र अब यही कलर युज गर्नु छ भने पनि ओके गरिदिएँ मैले र यसमा अब हामी चाहिँ तानिदियो भने यो ग्रेडियन्ट अप्लाई भइहाल्छ होइन यो ग्रेडियन्टको लागि सबै अप्सनहरू है थाहा पाउने हामीले म यसलाई चाहिँ एकपटक के हो है ऱ्यान्डमाइज गरिदिएँ ल यो कलर दिन्छु भने क्लिक गरेर यो हामी जेनेरेट पनि गर्न सक्छौँ कस्तो कलर चाहियो जस्तै है ऱ्यान्डमली यस्तै फोटोसपले हामीलाई जेनेरेट गरेर दिन्छ कुन कलर चाहियो भनेर जस्तै ल म चाहिँ अलिकति मन परिरहेको छ नि मलाई कति
अनि यसपछि चाहिँ हामीहरु यो रेडिकल है रेडिकल भनेको यसमा हामी के गरेर तान्ने हो भने यो यसरी बनेर आउँछ यसमा विश्वमा भगवानको फोटो राखेको हुन्छ नि हैन त्यसै गरी यहाँनिर अर्को छ एंगल हैन एंगलमा क्लिक गरेर तान्ने हो भने यसरी दिन्छ इन यसरी जहाँबाट हामी क्लिक गरेर तान्ने त्यही पोइन्टबाट यो कलर चाहिँ यसरी ग्रो हुन्छ त्यही अनि अर्को चाहिँ यो रिफ्लेक्टेड हैन यसरी क्लिक गरेर तान्ने हो भने यसरी देखाउँछ यसमा यसरी आउँछ र अर्को चाहिँ डायमन्ड यसमा चाहिँ यसरी आउँछ अब हामी कुन स्टाइल युज गर्ने हो यो हाम्रो हातमा छ हैन यसरी यो ग्रेडियन्ट युज गर्न सक्यो है प्लस यो भनेको टुलबारबाट युज गर्ने कुरो भयो यसलाई नै हामी फेरि म एउटा न्यू फाइल लिँदैछु न्यू फाइल अन्तर्गत एफर्साइज ल्यान्डस्केप एन्ड क्रिएट र यही अप्सन हामी लेयर स्टाइलबाट पनि युज गर्न सक्छौँ है यो लक मैले हटाइदिएको त यसमा मैले डबल क्लिक गर्दैछु डबल क्लिक र यहाँनिर लेयर स्टाइल खुल्छ र यो लेयर स्टाइल अन्तर्गत यहाँनिर दिएको छ ग्रेडियन्ट ओभरले देखिरहेको छ यसलाई टिक लगाउने प्लस यसलाई क्लिक पनि गर्ने यसरी राख्नु भयो है अनि अब बाँकी सबै अप्सन यहाँनिर ओपन भइरहेछ है अनि यसको सुरुमा यसो यो ब्लेन्डिङ मोड कुन लिने त्यसपछि गएर यो ग्रेडियन्ट कुन युज गर्ने भन्ने कुरो चाहिँ यहाँनिर हामी चेन्ज पनि गर्न सक्छौँ डाइरेक्ट यसरी र कुनै कलर थप्नु छ भने थप्न पनि सक्यो यहीबाट यसमा क्लिक गरेर यहाँबाट अघि नैको अप्सन सबै त्यही हो भयो है अनि त्यसपछि यहाँनिर यसको स्टाइल दिएको छ यहीँ यो रेडिकल चाहियो रेडिकल लिन सक्यौँ अनि यसको एंगल कुन एंगलमा चाहियो त्यो एंगल पनि लिन सक्यौँ अनि यसको स्केल लिन सक्यौँ यहाँबाट कति चाहियो अनि यसको मेथड लिन सक्यौँ थुप्रै अप्सन छ सबै लिएर अनि ओके गरिदिने हो भने यो ग्रेडियन्ट अप्लाई गरिरहेको छ यहाँबाट पनि लेयर स्टाइल हैन र अर्को हामी आफ्नै स्टाइलले कस्टम ग्रेडियन्ट बनाउन पर्यो भने त्यो पनि बनाउन सक्छौँ अब कस्टम ग्रेडियन्टको लागि हामी फेरि न्यूमा गयौँ त्यसपछि एफोर साइजकै डकुमेन्टमा ल्यान्डस्केपमै मैले क्रिएट गरेछु र आफ्नै कलर कस्टम कलर होइन आफ्नै हिसाबले ग्रेडियन्ट बनाउनु पऱ्यो भने म ब्रस लिँदैछु यहाँबाट ब्रस टुल र यहाँबाट मैले कलर सेलेक्ट गर्दैछु यो रेड कलर र यसको साइज म इन्क्रिज गर्दैछु र यहाँनिर थोरै यस्तरी किन प्लस गरिदिएँ यो पुनः अनि फेरि म कलर चेन्ज गर्दैछु यहाँबाट चाहिँ म यो कलर लिएँ र यसलाई यहाँबाट यतिको कलरलाई चाहिँ ल यस्तो यो ब्रस गरिदिएँ त्यसपछि फेरि अर्को कलर लिँदैछु यहाँबाट अलिकति यस्तो वाला कलर र त्यसलाई मैले यहाँबाट पेन्ट गरिदिएँ यस्तो गरेर अब भइसकेपछि है अनि म गएको फिल्टरमा ब्लरमा अनि यसो गसियन ब्लर क्लिक र त्यसपछि यो ब्लर अमाउन्ट यहाँनिर क्वान्टिटी कति ब्लर गर्ने भन्ने कुरो छ र यसलाई ब्लर गर्दै जाने हो जारी यस्तै बनाउँदै जाने हो जतिमा आफूलाई ठिक लाग्छ त्यतिमा लगेर छोड्ने हो जस्तै यतिमा कि अझै यता अब जतिमा आफूलाई ठिक लाग्छ त्यतिमा लगेर यसरी छोड्ने हो र ओके गर्ने हो यो हाम्रो कस्टम ब्लर बनेर आउँछ के अरे ग्रेडियन्ट हैन यसरी हामी आफ्नै कस्टम ग्रेडियन्ट पनि तयार पार्छ सकिन्छ यो भनेको ग्रेडियन्टको कुराहरू हो ग्रेडियन्ट थुप्रै ठाउँमा युज भएको हुन्छ है हामी आज ग्रेडियन्ट बनाउने कसरी भन्ने कुरो मात्र सिक्दैछौँ यसको युज चाहिँ हामी अर्को दिन हेरौँला आज यसरी ग्रेडियन्ट बनाउन जाने यो टुलबारबाट अनि यो लेयर स्टाइलबाट अनि यो कस्टम र एउटा इक्जाम्पल हामी हेर्न सक्यौँ फोटोमा है म इक्जाम्पलको लागि यो फोटो लिएको छु र यो फोटोमा म ग्रेडियन्ट अप्लाई गर्दैछु एउटा ल यो फोटो र यो फोटोमा चाहिँ एउटा ग्रेडियन्ट अप्लाई गरेँ हो ल म टुलबारबाट यो ग्रेडियन्ट सेलेक्ट गरेँ र यहाँबाट चाहिँ म यो एङ्गल लिएँ नयाँ लिएर लिएँ है त्यसपछि यहाँ क्लिक गरेर मैले यदि यसलाई सिफ्ट दबाएर त तानिदियो भने यो यहाँबाट ग्रेडियन्ट अप्लाई भइहाल्छ अब यो पुरै पछाडिको फोटो सेकिदियो हाम्रो नयाँ लेयरमा छ भनेपछि यसलाई यहाँबाट यो लेयर यसलाई चेन्ज गर्न सक्छ हामी यसरी यस्तोमा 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 होइन कुन डिजाइनमा चाहिँ यहाँबाट यो चेन्ज गर्न पाइरहनु यस्तै र आफूलाई जुन ठिक लाग्छ त्यसमा गएर ओके गरिदिन्छ हामी त्यो अप्लाई भइहाल्छ र यो अझै धेरै जस्तो कलर लागिरहेको छ भने यसको ओपेसिटी हामी यहाँबाट कम गर्न सक्छौँ र आफूलाई कतिमा ठिक लाग्छ त्यतिमा लगेर छोडिदिन्छौँ र हाम्रो ग्रेडियन्ट यसमा अप्लाई भइहाल्छ र पहिला हाम्रो फोटो यस्तो थियो हामीले कलर हालेर ग्रेडियन्ट यस्तो बनाइदियो त्यहाँ भित्रबाट लाइट आ जस्तै देखिरहेको छ नि होइन यस्तो यो ग्रेडियन्ट अप्लाई गर्दा पनि छ है ओके यो ग्रेडियन्ट युज गर्न जाने हामी है सकिन्छ नि ग्रेडियन्ट बनाउन
भेरिएन्ट बनाएर फोटोमा अप्लाई गर्न पनि सक्नु होला इक्जाम्पल यति हेर्ने र प्लस अर्को छ हामीसँग आजको लागि यो पेन बकेट टुल एकदम सिम्पल टुल छ यसको सर्टकट के हो थाहा पायो नि होइन जी दुईटैको जी र अर्को लास्टमा चाहिँ 3D मटेरियल ड्रप टुल यो चाहिँ हामी युज गर्दैन सिक्दैन यो चाहिँ है 3D हामी सिक्दैनौँ यो पेन बकेट टुल छ हामी यसलाई युज गर्छ र यो कसरी युजमा आउन सक्छ भन्ने कुरा चाहिँ म यो फोटोले इक्जाम्पलको लागि र यो चाहिँ कसरी काम गर्छ भनेपछि हामी पेन्टिङ त सिक्यौँ नि होइन पेन्टिङ सिक्यौँ नि होइन र पेन्टिङ सिकेको छैन भने माथि आई बटन आउँछ त्यहाँ क्लिक गरेर पेन्टिङको भिडियो हेर्न सकिन्छ है र पेन्टिङमा कलर फिल गर्ने एउटा फिलेट कलर थियो नि होइन त्यहाँ क्लिक गरेपछि सेप बनाएर कलर फिल गर्थ्यो नि हामी सेम बेसमा यो पेन बकेट टुल काम गर्छ जस्तै यो कलर सेम पिक्सलको छ अब यसमा हामी अरू कुनै कलर फिल गर्न पर्यो भने यो पेन बकेट टुल लिएर कलर सेट गरेको छ अनि क्लिक गर्ने हो भने कुरो बुझ्यो नि यो बुझेन जस्तै अब यो ह्यान्डल यो टी सर्ट छ नि हो अब टी सर्टमा अप्लाई गर्न पर्यो भने पनि क्लिक गरिदियो भने यो अप्लाई भइहाल्छ अब यो कम अप्लाई भइरहेछ यसको टोलरेन्स बढाइदियो यहाँबाट ओपेसिटी अनि टोलरेन्स बढाइदियो लकमा मैले हालेर 40 गरिदिएँ र यसलाई क्लिक गर्ने हो भने यो अलिक धेरै अप्लाई आउँछ होइन यसरी काम गर्छ है यो भनेको अब प्रपर वे होइन अप्लाई गर्ने यसको लागि चाहिँ म अर्को फोटो लिँदैछु इक्जाम्पलको लागि यो फोटो लिएँ ल अब यो फोटो नर्मल फोटो हो होइन अब यसमा यो जुन पहाड देखिरहेको छ नि हिल माउन्टेन यसमा अब हिउँ पारिदिनु पर्यो यहाँ हिउँ हालिदिनु पर्यो होइन भने म यहाँबाट के अरे व्हाइट कलर दिन्छु त्यसपछि म यहाँबाट यो पेन बकेट टुल सेलेक्ट गरेँ र यसको टोलरेन्स 30 राखेँ अनि अब यहाँ क्लिक गर्ने हो भने हेर र यो क्लिक गर्न भन्दा पहिला यसलाई डुप्लिकेट गरिहाल्ने हामीले है कन्ट्रोल जे गरेर डुप्लिकेट गर्ने लाइक क्लिक गर्ने हेर यस यो भयो कि परेन होइन यसरी यो पार्न सक्यौँ अब यो परिराखेको ठाउँमा मान्छे उभिएपछि मान्छे पनि पर्दैन र यसलाई फिक्स गर्छ भने पनि नो प्रब्लम इरेजर टुल ल्याऊ अनि यो अब टाउकोमा पनि परेछ नि यता पुरा हिउँले मान्छे पुरिन्छ होइन यसलाई यो इरेजर टुल लिएर यसरी इरेज गरिदिन सक्यो यसरी इरेजर टुल लिने र यसरी इरेज गरियो अब अर्को तरिका अप्नाउँछ भने अर्को पनि तरिका अप्नाउन पाइयो है तर अहिलेको लागि चाहिँ मैले यही तरिका अप्नाएँ कि अरू पनि तरिकाहरू छन् यसको लागि म चाहिँ अहिले लिएर स्ट्यान्ड भयो गर्छ यो लिएर है हातभरि हिउँ परिसक्यो यहाँनिर होइन ओके अब यहाँनिर जुत्तामा पनि होला हेर जुत्तै देखिया छैन यहाँ पहिलो नम्बरमा ओके यो पेन बकेट टुलको युज गरेर हामी यसरी सेयर गर्न सक्यौँ हेर बादलमा पनि यो छ यही यो होइन बादल माथिबाट परिराखेको हो एउटा होइन ल हेर पहिला हाम्रो फोटो यस्तो थियो होइन अब चाहिँ हामी यस्तो बनायौँ यो ओके यसरी पनि यो पेन बकेट टुल युज गर्न सक्यौँ हामी है युज गर्ने अहिले र नेक्स्ट अप्सन हामी सिक्छौँ अर्को यो ब्लर टुल सार्पेन टुल एन्ड स्मोक टुल तिनवटा एकदम सिम्पल टुल छ बहुत सजिलो टुल छ यो पनि हामी आज सिकिहाल्छौँ यसको लागि म नेक्स्ट फोटो लिन्छौँ यो है र सुरुमा कुन टुल छ हामीसँग ब्लर टुल ब्लर भनेको अब एक फोटो खिचेपछि पछाडि कुनै कुरा क्याप्चर भइहाल्छ बाई मिस्टेक त्यसलाई हामी अलिकति हाइड गर्नुपर्ने हुन्छ नि होइन लुकाउनु पर्ने हुन्छ नचिनिने बनाउनु पर्ने हुन्छ त्यो अवस्थामा चाहिँ हामी यसरी ब्लर गरेर सक्यौँ जस्तै यो एरिया अब नचिनी त यतिकै छ तर पनि पास्टरी ब्रस गऱ्यो भने ब्लर हुन्छ अझै भयो नि होइन अझै धमिलो भयो के नचिने भयो यसरी यो एरियालाई चाहिँ यसरी ब्लर गर्नु पऱ्यो भने यो ब्लर गर्न सक्यो अथवा फोटो खिच्दाखेरि मान्छेहरू आउँछन् पछाडि फेस्दै खिच्छ यिनीहरूको फेसलाई नचिने बनाइदिन पऱ्यो भने पनि युज गर्न सक्यौँ ब्लरको र यति मात्रै होइन हामी यो फेसको जुन यो स्किन छ नि यो स्किनलाई स्मुथ गर्न पऱ्यो भने पनि यो ब्लर त युज गर्न सक्छौँ जस्तै म यहाँनिर ब्लर गर्दैछु हेर केही चेन्जेस देख्यौ केही चेन्ज देख्यौ कि नै देखेनौ त्यसो भए अझै एडिटरको क्यापासिटी हामीमा डेभलप भएको छैन
चेन देखेको भए त अब एडिटर बन्ने क्षमता भयो भन्ने हुन्थ्यो है देखेन अझै देखेन ल वारेन्ने ल म यस्तै हाइड गर्दैछु हेर हाइ यस्तो थियो यस्तो भयो अहिले देख्यो चेन्ज यो होइन स्मोट बनाउनको लागि पनि हामी युज गर्न सकियो ब्लर टुल है र अर्को चाहिँ हामीसँग यहाँनिर लास्ट एउटा अर्को अप्सन यो सार्पेन टुल सार्पेन भनेको कुनै पनि अब्जेक्टलाई कुनै पनि एरियालाई कुनै पनि फोटोको पोर्सनलाई सार्प गर्नु पर्यो सार्प भनेको अलिकति चकिलो बनाउनु पर्यो क्या जस्तै आँखा धेरै आँखा अलिकति मधुरो देखिरहेको छ नि हो देखिरहेको छ कि नै र यो आँखालाई अब अलिकति सार्प गर्नु पर्यो भने यो सार्पेन टुल सेलेक्ट गर्ने यहाँबाट अनि यहाँबाट यसरी ब्रस गर्ने हाल्नुहोस् सकिलो भयो यो आँखा र यो आँखामा के फरक भयो हेर पहिला यस्तो थियो आँखा यस्तो भयो सार्प भयो र यसरी यो सार्प गर्दा गर्दै है अब यो सार्प गर्ने नाम म फेरि धेरै सार्प नगरे जस्तै फेरि यो यहाँनिर आइफुलु भइहाल्छ यस्तो भइहाल्छ होइन त्यसैले ठिक्क पारेर कतिमा ठिक देखिन्छ त्यतिमा राख्ने हो अब हेर यो यस्तो थियो यो यस्तो मधुरो थियो अहिले हेर यस्तो चक्यो होइन यसरी यो सार्पेन टुलको युज गर्न सक्छ हामी कुनै पनि अब कतै अलिकति सार्प गर्नु छ भने सार्पेन टुल युज गर्न सक्छ है अनि अर्को चाहिँ हामीसँग अब लास्ट अप्सन यो स्मोक टुल स्मोक होइन स्मोक भनेको नेपालीमा लिफापोटी भन्ने अर्थ लाग्न जान्छ है भनेको लिपेको जस्तो बनाउने भनेर खोजेको यसको पनि स्ट्रेन दिएको छ मोड दिएको छ एङ्गल सबै कुरा छ जसरी हामी यो सार्ने हो भने यस्तरी सर्छ लिपेको जस्तो बनाइदिन्छ क्या अरू केही होइन र यसको स्ट्रेन्थलाई चाहिँ म 100% गरिदिएँ र यसको साइज अलिकति ठुलो गर्दैछु म र यहाँ के गएर यस्तरी डग स्नेक हो यो के हो डग स्नेक नयाँ वर्ड हो कि डग स्नेक होइन यो माने काम गर्न सक्यो हामी यस्तै ओके आज हामी यही टुलहरू युज गर्न सिक्छौँ है यो ग्रेडियन्ट टुल पेन बकेट टुल्स अनि गएर यो ब्लड टुल सार्पेन टुल र स्मोक टुल युज गर्दै हामी केही प्र्याक्टिस गर्छौँ यो के अरे यो ग्रेडियन्ट बनाउन जान्ने यो टुलबारबाट यिनीहरू प्लस यो सार्पेन टुल युज गरेर आँखालाई फेरि चकिलो बनाउन जान्ने होइन यो स्किनलाई स्मुथ गर्न जान्ने ब्लर गरेर प्लस यता यिनी अप्सनहरू त छँदैछ नै है यो कुरा चाहिँ हामी आज युज गर्न सिक्ने र भोलि चाहिँ हामी फोटोलाई गोरो कसरी बनाउने भनेर सिक्छौँ पर्सिबिटा हुन्छ फोटोलाई गोरो बनाउन सिक्छौँ है एकछिन नबोल न ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू to another